केरको फेरि यो दिस्यो न पाखी हैन यो पाकिसक्यो पाकिसियो पाखी हैन यस्तो सियो यस्तो सियो थियो यस्तो भइस्यो पाकिस्यो अनि अब 2-3 दिन लाग्छ खाम न खाने बेला भएको छैन सबजनाले होइन छेत्रिने र मगनीको दोस्ती यस्तो राम्रो कसैले नतोडोस् आँखा नलागोस् भनिस्यो होइन तपाईँ चाहिँ अब एउटा यस्तो दिन दिसिन्न तपाईँ अनि दिसिन्न फेरि हजुरले दिसिन्न खाने बेलै भएको छैन दिसिन्न टाउको खायो झुट हाल्यो मैले भगवानलाई नि चढाएन इसका बाजे मैले खाने बेलै भयो मैले भगवानलाई नि चढाएन तपाईँको भगवान मै हो होइन हाम्रो कुल पितृ भगवानलाई चढाउनु पर्छ मेरो तपाईँको मगनी साथी नै भगवान हो होइन नटोको चाहिँ जुठो हाल्ने होइन सुन्दा पनि छाउँथ्यौँ अब हो अनि यो अब यो जुठो चप्पल नलाउ मलाई दिस्यो त चप्पल नलाउ त म त लाइसिने हो चप्पल बासै यहीँ बस्छ छोराछोरी यहीँ खोज्न आउँछ अनि सिरानी ल्याइदिस्यो त ओढेर बसिसिन्छु